यो म पछिदेखि नै बडो व्यवस्थित तयारी भइरहेको नै मलाई अनुभूति भएको छ. मैले सबभन्दा पहिला मेरो कार्यकक्षी हेरेँ. अहिले हामीले दुईटा बनाएको छौँ. पहिला चाहिँ अलिकति भेन्टिलेसन त्यति नहुने खालको भएको हुनाले अहिले अगाडिपट्टि अर्को च्याम्बर पनि बनाइएको छ. बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ. त्यो पनि अलि व्यवस्थितै भएको छ. यहाँ त अब हामी सबैले देखिहाल्यौँ, सबै व्यवस्थित छ. माथि ब्यास पनि हामीले रिहर्सल पनि गऱ्यौँ. अब यो व्यवस्थापनको हिसाबले यो जस्तो दुरुस्त नै देखियो. व्यवस्थित अलि परिमार्जित गर्दै चलाउँदै जानु त पर्छ. तर फेरि स्वाभाविक लयमा नै यो अधिवेशन चलाउनु पर्छ भन्ने खालले हामी तयारी गर्दैछौँ. अहिले सचिवालयका सम्पूर्ण महासचिवदेखि लिएर सबै सचिवहरू र सचिवालयका सबै कर्मचारीहरू पनि बडो उत्साहवर्धक रूपमा खटिराख्नु भएको छ. किनभने अब यो केही समय अवरुद्ध हुँदाखेरि अलिक कता कता खल्लो खल्लो भएको थियो. अहिले मलाई लाग्छ सबै तपाईँहरू देखिराख्नु भएको छ, सबैहरू उत्साहित हुनुहुन्छ, उत्साहका साथ तयारीमा लाग्नु भएको छ. मलाई के लागेको छ भने राम्रो हुन्छ, राम्रोसित सञ्चालन हुन्छ. र अब आजदेखि अलि हाम्रो तयारी पनि घनीभूत हुँदै जान्छ. भोलि कोभिडको भ्याक्सिन पनि हामी सुरुवात गर्दैछौँ. अब यसरी चाहिँ अब क्रमशः त्यस विषयमा चाहिँ म अब सम्बद्ध सबै पक्षसित, पार्टीका नेताहरूसित, अनि त्यसपछि हाम्रो कार्यव्यवस्था परामर्श समिति छ होइन, सबै दलका पदाधिकारीहरूसित अब मैले यो विचार विमर्श परामर्श प्रारम्भ गर्दैछु भोलिदेखि अलिक तालिकाबद्ध रूपमा.